हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधीर क्रिएसन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरुले अहिले यो भिडियो त देख्नु भएको छैन, यो डबल रोल वाला भिडियो यस्तो खाले भिडियो म जमानामै हालेको थिएँ, टिकटकमा भाइरल भइरहेको थियो। त्यसकारणले चाहिँ तपाईहरु धेरै साथीहरुले नि कसरी यो भनेर सोधिरहनु भएको थियो ट्युटोरियल, र मैले पनि ल्याउँछु भनिरहेको थिएँ। मैले अस्ति नै तपाईहरुले त्यो आकाशमा उडेको वाला 5 वटा रोल वाला भएको भिडियो ल्याएर आएको कारणले चाहिँ अब बुझ्नुभयो होला भनेर तपाईहरुलाई त्यो ट्युटोरियल चाहिँ लिएर आएको थिइनँ मैले यो खाले ट्युटोरियल। अनि तपाईहरुले बुझ्नु भएको रहन्छ जस्तो मैले प्रतिक्रिया बुझे कमेन्टहरुमा। त्यसकारण चाहिँ मैले आज तपाईहरुलाई डबल रोल वाला भिडियो कसरी बनाउने भन्ने विषयमा टपिक लिएर आएको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। र साथीहरु लागौं आजको टपिकतिर। र साथीहरु तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा एकदम स्वागत छ। र नयाँ साथी कोही हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरु यस्तो खाली यो डबल रोल वाला भिडियो बनाउनको लागि चाहिँ तपाईहरुले दुई तरिका हुन्छ। एउटा ग्रीन स्क्रिनमा भिडियो खिचेर बनाउने एउटा डबल रोल वाला तरिका हुन्छ भने एउटा ग्रीन स्क्रिन भन्दा बाहिर खिचेर पनि बनाउने तरिका हुन्छ। तर मैले तपाईहरुलाई दुईटै तरिका सिकाइदिने छु, तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला ध्यान दिएर। र साथीहरु अब त्यस्तो खाले भिडियो बनाउनु चाहिँ तपाईहरुले पहिला ग्रीन स्क्रिनबाट म सिकाउँदै छु, तपाईहरुले ग्रीन स्क्रिन वाला सुन्नु होला। ग्रीन स्क्रिनमा तपाईहरुले अहिले स्क्रिनमा देखे जस्तै नै भिडियो सुट गर्नु होला। दुईटा भिडियो पछाडी ग्रीन पर्दा राखेर अथवा रातो पर्दा राखेर जे भए पनि सेम कलरको ब्याकग्राउन्डको पर्दा राख्नुस्, ताकि आफूले लगाएको लुगासँग र आफ्नो शरीरको कपडाहरुसँग म्याच नहोस्। अरु फरक किसिमको कपडा एउटै प्लेन खाले कपडा राखेर भिडियो बनाउनु होला। मैले चाहिँ हरियो राख्नुस् है, अझै एकदम राम्रो चाहिँ मैले चाहिँ ग्रीन स्क्रिनमा राखेर बनाएको छु। यस्तै तपाईहरुले यस्तै खाले गरेर दुई किसिमले कसरी भिडियो बनाउन मन लाग्छ आफ्नो किसिमले भिडियो खिच्नु होला दुई तरिकाले। र अब यति सबै भइसकेपछि र काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नु होला। छैन भने प्ले स्टोरमा पाइनेछ अथवा गुगलतिरबाट खोजेर डाउनलोड गर्नु होला। र अब हामी काइनमास्टर एप्लिकेसनलाई ओपन गरौँ। काइनमास्टर खोज्छ। अब तपाईहरु के गर्नुस्, क्रिएट न्यू प्रोजेक्टमा जानु होला, अनि 9:16 रोज्नु होला, अनि नेक्स्ट गर्नु होला। अब तपाईहरु चाहिँ यहाँ चाहिँ एउटा ब्याकग्राउन्ड लिनुपर्ने छ। म एउटा ब्याकग्राउन्ड लिँदै छु। मैले यो ब्याकग्राउन्ड लिएँ। अब यसलाई यसरी तन्काएर ठुलो बनाउनु होला। अहिले यति राखौँ, जति पछि चाहिए नि बढाउँला। अनि यो बक्स जस्तोमा क्लिक गर्नु होला, ठुलो हुन्छ। तपाईहरु के गर्नुस्, अब अघि खिचेका ती दुईटा फुटेजहरुलाई ग्रीन स्क्रिनमा खिचेका फुटेजहरुलाई लिएर आउनु होला। त्यसको लागि चाहिँ तपाईहरु लेयरमा जानु होला, मिडियामा जानु होला, र अब आफ्नो ग्रीन स्क्रिन भएको त्यो फुटेज लिनु होला। एउटा फुटेज आयो, यसरी यता राख्नु होला। यसरी अब हेर्नु होला कहाँबाट स्टार्टिङ छ। हो यसरी हो, ठ्याक्कै यहाँबाट स्टार्ट छ भनेपछि यसलाई कैँचीमा गरेर यसरी काट्दिनु होला, यसरी टिक लगाइदिनु होला। यसलाई यसरी अँठाएर अगाडि ल्याउनु होला। एउटा फुटेज आयो। अब फेरि हामी अर्को फुटेज लिन जाउँ। फेरि लेयरमै जानु होला, मिडियामै जानु होला, र अहिलेकै फुटेज लिनु होला। अहिलेको जस्तै नै अर्को फुटेज पनि आयो। अब यसको अगाडिको बडी पार्ट नचाहिएको पार्ट जति अब हामीले हेरेर काट्दिउँ। नाटक नौटङ्की भन्नेमा मैले बनाएको थिएँ, यो त्यही हो। यसलाई यसरी सारेर यसरी अगाडि ल्याइदिनु होला। र तपाईहरुले अब यसलाई हल्का यता सारिदिनु होला। अब तपाईहरु के गर्नुस्, जुनसुकै भिडियोमा एउटा छुनु होला। सुरुमा यो भिडियोमा छोएर तल जानु होला। यसको क्रोमा की भन्नेमा जानु होला, इनेबल गर्नु होला। इनेबल गरेर अब कुन खाले हरियो छ त्यो खाले हरियो सिलेक्ट गर्नु होला। अनि यसलाई यसरी मिलाउनु होला। हरियो हटोस्, अरु भाग एकदम क्लियर देखियोस्, त्यो किसिमले मिलाउनु होला। अहिले मैले गर्दा नराम्रो हुन सक्छ, तपाईहरुले चाहिँ एकदम मिलाएर गर्नु होला। अब अर्कोको तलको पटमा नि जाम। यसमा नि गएर त्यही प्रोसेसले क्रोमा कीमै गएर अनि यसलाई इनेबल गर्नु होला। अनि यसलाई यसरी मिलाउनु होला। हरियो अलि राम्रो हरियो यसैको हरियो हाल्नुपर्छ, नत्र फेरि अलि मिल्दैन। ल एकदम मिलाएर गर्नु होला तपाईहरुले चाहिँ। मैले क्रममा अलिकति नमिले पनि केही हुन्न। अब यसलाई तपाईहरुले अब कत्रो साइज बनाउनु मन लाग्छ, कहाँ राख्नु मन लाग्छ त्यो अनुसारले यसरी एउटालाई यता यसरी फर्काएर राख्नु होला। अनि अर्कोलाई नि अलिकति कत्रो साइजको बनाउनु मन लाग्छ त्यो अनुसारले यसरी एकातिर फर्काएर अनि यसरी राख्नु होला। ल अहिले म म्युट गरिदिन्छु।
ल अब यो भयो। अब यहाँ तपाईँहरूले अब के बोलेर अथवा केही कुरा हाल्न मन छ भने अब त्यही अनुसारले एक्टिङ गरेको हुनुपर्छ अरे। नाटक यसको अलिकति कलर मिलेन चाहिँ क्रोमा की मिलाउनु पऱ्यो फेरि। तपाईँहरूले चाहिँ एकदम मिलाउनु छ। यहाँ मैले गर्दा चाहिँ नमिलेको पनि हुनसक्छ किनकि मैले तपाईँहरूलाई सिकाउन हतारमा गरेको हुन्छु, त्यस कारणले तपाईँहरूले चाहिँ एकदम क्लियरली गर्नु होला। फेरि यता देखिएछ ठिक छ हो, यसरी गर्नु होला। हेर्नुहोस् अब के तरिकाले आफूले एक्टिङ गर्न चाहनुभएको थियो त्यो अनुसारले मैले नाटक नौटङ्की भन्नेमा गरेको थिएँ। अलिकति छोइए जस्तो भयो, यता सारिदिनु होला, यसलाई यता सारिदिनु होला। अब भयो होइन। अब तपाईँहरूले यसैमा साउन्डहरू राखेर बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू रेकर्डमा गएर एलो गरेर स्टार्ट गरेपछि तपाईँहरूको भोइस रेकर्ड हुन थाल्छ र त्यही भोइस तपाईँहरूको यो भिडियोमा आउँछ होइन। अब तपाईँहरूले म्युजिक हाल्न चाहनुहुन्छ भने अडियोमा गएर त्यो म्युजिकलाई डाउनलोड गरेको हुनुपर्ने छ MP3मा। अनि तपाईँहरूले यसो सङ्ग्समा गएर अब फोल्डर्सहरूबाट यसरी खोजेर गर्न पनि सकेर अब एउटा सङ्ग्सलाई चाहिँ यसरी सिलेक्ट गरेर यसरी गरेर अनि प्लस गर्न सक्नुहुनेछ है। अब अहिले त मैले गर्दिनँ। अनि यसरी सङ्ग्सहरू हाल्न सक्नुहुनेछ साथीहरू। अब यसरी ग्रिन स्क्रिनबाट बनाउने प्रक्रिया यही हो होइन। अब मैले तपाईँहरूलाई ग्रिन स्क्रिनबाट देखाएँ। अब ग्रिन स्क्रिनभन्दा बाहिरबाट गर्ने प्रक्रिया चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले यसैमा गएर यो क्रोमा की छ यसलाई यसरी अफ गरिदिनु होला। अहिले एक्चुअली अब मैले अफ गरिदिएँ। तपाईँहरू चाहिँ यदि ग्रिन स्क्रिन नभएको केसमा है, साधारण तपाईँहरूले बाहिर खिच्नुभएको भिडियो है, जस्ट इक्जाम्पलको लागि एउटै ठाउँमा खिच्नुपर्छ फेरि है, एउटै ठाउँमा खिच्नुपर्छ। र तपाईँहरूले भिडियो खिच्दाखेरि चाहिँ यो भिडियोको सेन्टर पार्ट मैले भनेको छु नि हो, यो भिडियोको सेन्टर पार्टभन्दा अगाडि तपाईँहरू आउन पाउनुहुन्न। तपाईँहरूले खिचेको भिडियोको पोर्सन जहिले पनि सेन्टर पार्टभन्दा बिचको पोइन्टभन्दा यतापट्टि नै हुनुपर्छ कि यतापट्टि नै हुनुपर्छ। बिच एरियातिर गयो भने के हुन्छ त्यो तपाईँहरूको हात काटिन्छ अथवा जे पार्ट गएको छ त्यो काटिन्छ, त्यस कारणले त्यो मिल्दैन। अहिले चाहिँ मेरो नि यो भिडियोमा मिल्दैन। जस्ट मैले तपाईँहरूलाई सिकाइदिन मात्र गइरहेको छु। मैले चाहिँ ग्रिन स्क्रिनबाट गर्ने कारणले मैले त्यो प्रयोग गर्दिनँ। अब त्यो सेन्टर पार्टभन्दा यतैपट्टि अथवा यतापट्टि लेफ्ट अथवा राइटपट्टि तपाईँहरू बसेर अथवा जे गरेर भए पनि एउटा भिडियो खिच्नुपर्ने छ। तपाईँहरू के गर्नु पऱ्यो, दुईवटा भिडियोलाई यसरी नै लिनुभयो। अब तपाईँहरू एउटा भिडियोमा सिलेक्ट गर्नुहोस् अनि यो बक्समा क्लिक गरेर अनि यो यतापट्टि लेफ्ट साइडको भिडियोमा चाहिँ यो क्लिक गर्नु होला। बुझ्नुभयो? यो क्लिक गर्नु होला। अनि राइट साइडको भिडियोमा चाहिँ तल गएर यसरी यसलाई यो क्लिक गर्नु होला। यो क्लिक गरेपछि के भयो, तपाईँहरूको यो यस्तो मिलेको हुन्छ। अहिले चाहिँ मेरो मैले एउटा यो डबल रोलवालालाई भनेर खिचेको भिडियो होइन, मैले त ग्रिन स्क्रिनबाट बनाउने खाले भनेर अब जता खिचे नि भएको हो। तपाईँले चाहिँ ठ्याक्क सेन्टरमा राखेर खिच्नु भने चाहिँ केही गर्नु पर्दैन कि ठ्याक्क तपाईँहरूको भिडियो मिल्छ, केही चलाउनु पर्दैन। अहिले चाहिँ मैले हल्का यता तान्छु, यसलाई नै अहिले म हल्का यता तान्छु। फेरि तपाईँहरूले चाहिँ त्यो तान्न चाहिँ पाउनुहुन्न है। तान्दाखेरि तपाईँहरूको त्यहाँ ब्याकग्राउन्ड चेन्ज हुन्छ। अहिले मात्र यहाँ मेरो ग्रिन स्क्रिन भएर त्यो केही नदेखिने भएको कारणले यस्तो गरेको है। अब यसरी गर्ने हो, तरिका यही हो साथीहरू। बस तपाईँले यस्तो भिडियो खिच्दाखेरि चाहिँ के गर्नुपर्छ, ग्रिन स्क्रिनभन्दा बाहिर खिच्दाखेरि चाहिँ त्यो सेन्टर लाइनभन्दा लेफ्ट अथवा राइट पार्टमै बसेर तपाईँहरूले भिडियो खिच्नुपर्छ। सेन्टर लाइन कटाउन पाउनुहुन्न। यति गरेपछि तपाईँहरूको के भयो, लेफ्ट साइडमा छ भने यो अठाइदिने, राइट साइडमा छ भने चाहिँ यो अठाइदिएपछि तपाईँहरूको ठ्याक्क डबल एक्सपोज क्या डबल रोलवाला भिडियो बन्छ। यो अर्को तरिकाले ग्रिन स्क्रिनभन्दा बाहिर तरिकाले। अनि अब यति सबै भइसक्यो। साउन्ड राख्न जान्नुभयो, अडियो राख्न जान्नुभयो। अब एक्सपोर्टको लागि यसमा क्लिक गर्नु होला अनि यसलाई म्याक्सिमम राखेर यसरी एक्सपोर्ट सेभ गर्नु होला। आशा छ साथीहरू तपाईँहरूले यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। अरू थुप्रै एडिटिङ कन्सेप्ट र टिकटकका टिप्स ल्याउने बाचा गर्दै आजको दिनलाई तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय हो, जय नेपाल।